सरकारले त जे पनि गर्न सक्नुपर्ने भन्ने जहाँसम्म उनीहरूको भनाइ छ। ठुला पार्टी मिले पनि, ठुलो बहुमत भए पनि, सानो बहुमत भए पनि साधन स्रोत त्यही नै हो। ठुलो पार्टी मिल्दैन, साधन स्रोत एकदमै देशको चाहिँ एकदमै ठुलो भएर चाहिँ जाँदैन। त्यस हुनाले जति साधन स्रोत छ त्यही साधन स्रोतको उपयोग गरेर हामीले विकास निर्माण को गति अगाडि बढाउने हो। तथापि म के भन्न चाहन्छु भने त्यो साधन स्रोतको ठिक किसिमबाट सदुपयोग हुनुपर्छ। म आफै पनि अर्थमन्त्री भएँ, त्यस बेला मलाई 2 महिना मात्रै समय थियो बजेट बनाउने। तथापि मैले हुनेसम्म कोसिस गरेँ कि त्यसलाई एउटा चाहिँ लयमा लाने हाम्रो कोसिस भयो। हाम्रो अर्थतन्त्र अत्यन्त नाजुक अवस्थामा त्यस बेलामा थियो। यो अर्थतन्त्रलाई एउटा अनुशासनमा ल्याउनुपर्छ, सरकारी संरचनालाई एउटा अनुशासनमा ल्याउनुपर्छ, हाम्रो यो लगानीको पद्धतिलाई, विनियोजनको पद्धतिलाई पनि अनुशासन ल्याउनुपर्छ भनेर धेरै कठोर कुराहरू चाहिँ मैले गरेँ। त्यसै हुनाले त्यस बेलामा चाहिँ यो अलि वितरण गरौँ, पार्टीमुखी बनाऊ भन्ने धेरै कुराहरू आएको थियो। त्यसमा तत्कालीन प्रधानमन्त्री मसँग अलिक बेखुस पनि हुनुभयो र एउटा कारण, त्यही कारण पनि देखाउनु भयो अर्थमन्त्रीसँग मेरो अलि अरू केही नमिल्या केही पनि होइन। मैले भने अब हामीले काङ्ग्रेसलाई काहीँ बाँडेको छ भने देखाउनु, यो बाँड्न त यो चाहिँ सम्भव छैन, किनकि हाम्रो जनताबाट उठाएको कर हो, राजस्व हो, जनताको आवश्यकतामा हामीले खर्च गर्नुपर्छ भन्ने बाटोमा हामी गयौँ। त्यसपछि त हामीले एउटा कार्यविधि नै पास गरेर अब यो खनिका छर्या जस्तो गऱ्यो भने परिणाम हुने हुन्छ। अब एकछिनको लागि सबै ठाउँ रातो किताबमा राखेको छ भनेर चाहिँ एकछिन चाहिँ सबै खुसी होला, तर काम नभएपछि असन्तुष्टि बढ्छ। अहिले धेरै असन्तुष्टि बढेका कारण पनि नेताहरूले जुन समूह अगाडि पर्यो सबै कुरो तपाईँहरूको हुन्छ भनेर भन्थ्यो, अनि अर्को समूह आयो त्यसलाई पनि सबै कुरो हुन्छ भन्यो। त्यसले गर्दाखेरि आशा चाहिने भन्दा ज्यादा बढ्यो, अनि दिन सक्ने त सबै दिन सक्ने कुरो छैन। त्यसले गर्दाखेरि मान्छेहरू चाहिँ फ्रस्ट्रेटेड भएको, निराश भएको कारण पनि थियो। त्यसकारण राजनैतिक नेतृत्वले दूरगामी सोच राख्नु पर्यो। तात्कालिक जता जता हावा चल्यो, जता जता चाहिँ पत्ता चल्यो, त्यतैतिर केही कुरा गर्न थाल्यो भने देश बन्दैन। यति मात्रै गर्न सकिन्छ, तर भनेका कुरा हामी पुरा गर्छौँ, जति बोल्छौँ पुरा गर्छौँ, धेरै गर्न सक्दैन किनभने साधन स्रोतै थोरै छ भन्ने हिम्मत नेतृत्वले गर्न सक्नुपर्छ। जसले त्यो गर्न सक्दैन एकछिनको चाहिँ त ताली सबैले खाला, तर दीर्घकालमा सबले पोस्छ।